ब्लेस ये चाहिँ हाम्रो कुकुर है ब्लेस मेरो कुकुर हाम्रो त के मेरो कुकुर रोडवाइलर हो ब्लेस कम यति खतरनाक छ नि यो कुकुर चाहिँ अब के भन्नु साथी हो अघि मलाई घिसारेर लगेको लडाई खेलेर के सम्हाल्नु साह्रो परेको घिसारेर लगेको मेरो साथीको थियो साथीले मलाई दिएको यो चाहिँ गिफ्ट मलाई दिएको 4 दिन भयो आजसँग मैले पालेको भर्खर 9 महिनाको यो चाहिँ मा कुकुर लान्छ पानीमा मलाई पनि